नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 MHz एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्यूज अफ द डेमा स्वागत छ। म उषा थामे। न्यूज अफ द डे सुरु गरौँ दिनभरका खबरहरूबाट। राष्ट्रपति रामचन्द्र पौडेलले ललितपुरको पाटनस्थित कृष्ण मन्दिरको दर्शन गर्नुभएको छ। सोमबार अपराह्न राष्ट्रपति पौडेलले मन्दिरभित्र भगवान श्रीकृष्णको पूजा आराधना र प्रसाद ग्रहण समेत गर्नुभयो। सोमबार श्रीकृष्ण जन्माष्टमीको अवसरमा पूजा आराधनाका लागि बिहानैदेखि कृष्ण मन्दिरमा भक्तजनको घुइँचो लागेको थियो। हिन्दू धर्मावलम्बीहरूले कृष्ण जन्माष्टमीलाई पर्वका रूपमा धुमधामसँग मनाउने गर्दछन्। यस दिन देशभरका कृष्ण मन्दिरहरूमा भगवान श्रीकृष्णको पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्नुका साथै व्रत गरी रातभर जागरण बस्ने गरिन्छ। एक रिपोर्ट। कृष्ण जन्माष्टमी, यस दिन भगवान श्रीकृष्णको श्रद्धा भक्तिपूर्वक पूजा आराधना गरिन्छ। भगवान श्रीकृष्णको जन्म हिन्दू पञ्चाङ्ग अनुसार भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएकाले यस दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई मोहरात्रि भनिन्छ। हिन्दू धर्मावलम्बीहरूले कृष्ण जन्माष्टमीलाई पर्वका रूपमा धुमधामसँग मनाउने गर्दछन्। यस दिन देशभरका कृष्ण मन्दिरहरूमा भगवान श्रीकृष्णको पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्नुका साथै व्रत गरी रातभर जागराम बस्ने चलन छ। एउटा हर्षोल्लासका साथ हामी हिन्दूहरूले एउटा कृष्णजीको जस्तै भनौँ न एउटा नेपालीहरूको एउटा महान विचार धारणा होस् भन्ने हिसाबले हामी चाहिँ केही पनि नखाइकन कृष्णजीको तपस्या गरेर उहाँकै नाम जपेर आज दिनभरि चाहिँ हर्षोल्लास नाचेर हामी रमाइलो गरेर उहाँकै भजन कीर्तन गाएर हामी दिन बिताउँछौँ। ज्ञानयोग, कर्मयोग र भक्तियोगका प्रणेता श्रीकृष्णको जन्म द्वापर युगमा मानव कुलमा भएको थियो। मानव कुलमा जन्म लिएका उनले अन्याय, अत्याचार र राक्षसी प्रवृत्तिबाट मानवको संरक्षण मात्र गरेनन्, आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि सबैलाई प्रेरित गरे। उनको जन्म नै धर्म र सत्यको स्थापनाका लागि भएको शास्त्रीय युवा धर्म प्रचारक सुभाष घिमिरे बताउनुहुन्छ। जब जब संसारमा धर्मप्रति कुठाराघात हुन्छ, धर्म नोक्सान हुन्छ, कलियुग बढ्दछ, आसुरी प्रवृत्तिहरू बढ्दछ, त्यतिखेर भगवान्ले अनेक रूपमा अवतार लिनुहुन्छ र अक्षरातीत पूर्ण ब्रह्म परमात्मा श्रीकृष्ण यो संसारमा चाहिँ सबै प्रेम पिलाउनको लागि, एउटा प्रेम बाँड्नको लागि यो संसारमा आज आउनुभएको यो प्राकट्य उत्सव छ। धर्मको स्थापनाको लागि, सत्यको स्थापनाको लागि भगवान श्रीकृष्णजी यो संसारमा चाहिँ आउनुभएको आज पावन प्रसङ्ग छ र कृष्णका महिमाहरू धेरै छन्। वसुदेव र देवकीका आठौँ सन्तानका रूपमा जन्मिएका श्रीकृष्णले राक्षसी प्रवृत्तिका आफ्नै मामा कंसको संहार गरे। लोकको उद्धारका लागि सत्कार्य गरेका कारण मानव कुलमा जन्मिएर पनि कृष्णलाई भगवान मानिएको लक्ष्मीनारायण मन्दिर हेटौँडाका पुजारी दिनेश रिजालको भनाइ छ। जब जब नराम्रो हुन थाल्छ पृथ्वीमा, जब जब युद्ध हुन थाल्छ, जब जब नराम्रो विषयहरू हुन थाल्छ, तब तब म जन्म लिन्छु भनेर भन्नुभएको छ भगवान्ले। त्यसैले त्यतिखेर कंसको अत्याचार होइन, वसुदेवजीका चाहिँ अब त्यता छोराछोरीको मृत्यु गराइदिइरहेको थियो कंसले आफ्नै बहिनीका सन्तानहरू चाहिँ। त्यसैले यो लोकको उद्धारको निमित्त भगवानको जन्म भयो। कुरुक्षेत्रमा कौरवहरूसँगको लडाईँको समय अर्जुनलाई उपदेश दिने क्रममा श्रीकृष्णले दिएको दिव्य ज्ञानलाई नै हिन्दू धर्मावलम्बीहरूको पवित्र ग्रन्थ श्रीमद् भागवत गीता मानिन्छ। श्रीकृष्णले अर्जुनको माध्यमबाट सम्पूर्ण लोकलाई सत्मार्गको उपदेश दिएको लक्ष्मीनारायण मन्दिर हेटौँडाका पुजारी रिजाल बताउनुहुन्छ। गीतामा अर्जुनलाई उपदेश दिँदा चाहिँ भगवानले अर्जुनलाई उपदेश दिएको होइन कि, अर्जुनको माध्यमद्वारा हामी सम्पूर्ण जति पनि यो लोकमा मान्छेहरू छौँ नि हामीहरूलाई उपदेश दिनुभएको भगवान्ले।
अर्जुनलाई केवल माध्यम मात्रै बनाएको। मथुराका यादवको भृष्णे कुलमा जन्म लिएका कृष्ण आफ्नो सत्कर्मले भगवान बने। उनको ख्याति यत्र तत्र सर्वत्र युगौं युग बाँचिरहनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार मुलुकमा सही कुरालाई अघि बढाउने संकल्पका साथ बनेको बताउनु भएको छ। सोमबार जिल्ला प्रहरी परिसर काठमाडौँको नवनिर्मित भवन उद्घाटन गर्दै वहाँले अहिलेको सरकार अस्थिरताको ठाउँमा स्थिरता, बेठिक प्रविधिको ठाउँमा ठिक प्रविधि र नयाँ संकल्पका साथ आएको बताउनुभयो। प्रधानमन्त्री ओलीले अपराध हुनै नदिने कुरामा ध्यान दिन नेपाल प्रहरीलाई निर्देशन दिनुभएको छ। अपराध कसैले गराउन खोजेको छ भने त्यसलाई पहिले नै पत्ता लगाउने र नियन्त्रण गर्ने गरी नेपाल प्रहरीलाई काम गर्न सचेत गराउँदै प्रधानमन्त्री ओलीले त्यस काममा सरकारले कुनै पनि खालको हस्तक्षेप नगर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले संविधान र कानूनले मार्ग निर्देशन गरे अनुसार चल्न पनि प्रहरीहरूलाई आग्रह गर्नुभयो। वर्तमान सरकारले फलानुलाई फसाऊ भन्ने आदेश प्रहरीलाई नदिने भन्दै प्रधानमन्त्री ओलीले ढुक्कका साथ आफ्नो कामलाई अघि बढाउन पनि प्रहरीको ध्यानाकर्षण गराउनुभयो। नेपाल प्रहरीका कामहरूको उच्च मूल्याङ्कन गर्न चाहन्छु, प्रशंसा गर्न चाहन्छु र तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अहिलेको सरकार बनेको एउटा सरकारका ठाउँमा अर्को सरकार आयो, एउटा समीकरणका ठाउँमा अर्को समीकरण बन्यो होइन, एउटा प्रवृत्तिका ठाउँमा अर्को नयाँ प्रवृत्ति, अस्थिरताका ठाउँमा स्थिरता, विभिन्न खालका बेठिक प्रवृत्तिका ठाउँमा ठिक प्रवृत्ति र ठिक प्रवृत्तिलाई अगाडि बढाउने संकल्पका साथ यो सरकार बनेको छ। तपाईँहरूलाई म भन्न चाहन्छु, तपाईँहरू कानुन बमोजिम चल्नु, संविधान र कानुन तपाईँहरूलाई मार्गदर्शन गर्छ, त्यो बमोजिम चल्नुहोस्। तपाईँहरू संविधान र कानुन बमोजिम, तपाईँहरूका काम कर्तव्य, तपाईँहरूका अधिकारहरू त्यहाँ निर्दिष्ट छन्, त्यसै अनुसार अगाडि बढ्नुहोस्। अब अहिलेको सरकारले फलानु अपराधी हो तर नसमाऊ भनेर आदेश दिँदैन। अहिलेको सरकारले फलानालाई फसाऊ भन्ने तपाईँहरूलाई आदेश दिँदैन। ढुक्कले काम गर्नुहोस्। निर्दोष मान्छे फसाउनु राज्य भएर, राज्यको शक्ति दुरुपयोग गरेर निर्दोषलाई दोषी करार गर्ने जस्ता क्रियाकलापहरू भनेको ती आपराधिक क्रियाकलाप नै हुन्, राज्यको तर्फबाट गरिने आपराधिक क्रियाकलाप। त्यस कारण कसैलाई निर्दोषितामा दोषी करार गर्ने प्रयास हुँदैन। तपाईँहरू ढुक्कले काम गर्नुहोस्। अब प्रहरीभित्र र प्रहरीलाई हामी प्रोत्साहित पनि गर्छौँ। प्रधानमन्त्री ओलीले नेपाल प्रहरीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा प्रशंसनीय काम गरेको उल्लेख गर्दै उनीहरूलाई प्रोत्साहित गर्न सरकार तयार रहेको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ पुस्ताले सभ्यता, शिष्टता र मर्यादा बिर्सिएको बताउनु भएको छ। सोमबार काठमाडौँको टुडीखेलमा गौरा पर्वको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले नयाँ पुस्ताले आफ्नो परम्परा र संस्कृति अनुसार सभ्यता र शिष्टता बिर्सिएको देख्दा अचम्मित भएको बताउनुभयो। उहाँले नयाँ पुस्ताको अकर्मण्यता, नेपालीपन नभएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले नेपाली समाज जति बिथोल्न खोजे पनि र जति भाँड्न खोजे पनि नभाँडिने जिकिर गर्नुभयो। उहाँले नेपालको मौलिक कला र संस्कृतिको जगेर्ना गरी विश्वव्यापी फैलाउनु पर्ने बताउनुभयो। कहिले कहिले हाम्रो नयाँ पिँढीमा, नयाँ पुस्तामा कहिले कहिले हाम्रो सभ्यता कस्तो हो, शिष्टता कस्तो हो, मर्यादा कस्तो हो भन्ने कुरा बिर्सिन खोजेको देख्दा अलिक अचम्म पनि लाग्छ। यस्ता घटनाहरू विभिन्न ठाउँमा देखिने गरेका छौँ। अरूका कार्यक्रमहरूमा डिस्टर्ब गर्ने खालका प्रवृत्तिहरू देखा पर्ने गरेका छन्। म आग्रह गर्न चाहन्छु, यो नेपालीपन होइन, यो नेपाली संस्कृति होइन, यसलाई हामीले नेपालीपन र नेपाली संस्कृतिलाई बढावा दिउँ। प्रधानमन्त्री ओलीले गौरा लगायत पर्वहरूले नेपालको पहिचान दिएको समेत बताउनु भएको छ। गृहमन्त्री रमेश लेखकले मुलुकलाई दिगो शान्ति, सुशासन, विकास र समृद्धिको लक्ष्यसम्म पुर्याउने लक्ष्यका साथ अघि बढिरहेको बताउनु भएको छ।
दुई ठूला राजनीतिक दलको बीचमा भएको राजनीतिक सहमति अनुसार राजनीतिक गतिलाई निष्कर्षमा पुर्याउने र मुलुकलाई समृद्ध बनाउने वर्तमान सरकारको अठोट र प्रतिबद्धता रहेको गृहमन्त्री लेखकको भनाइरहेको छ। सोमबार जिल्ला प्रहरी परिसर काठमाडौँको नवनिर्मित भवनको उद्घाटन समारोहमा बोल्दै उहाँले सरकारले संविधान र यो व्यवस्थाले अवलम्बन गरेको सँगै लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशी चरित्रको राज्य निर्माण गर्ने लक्ष्यलाई सुदृढतापूर्वक कार्यान्वयन गर्ने र अघि बढाउने उद्देश्य लिएको बताउनुभयो। गृहमन्त्री लेखकले मुलुकलाई समृद्धिको दिशामा अघि बढाउन सक्ने नेतृत्वको रूपमा मुलुकले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पाएको पनि बताउनुभयो। मुलुकमा दिगो शान्ति स्थापना गर्नका लागि, मुलुकमा सुशासनको प्रत्याभूति गर्नका लागि, मुलुकमा विकास निर्माणका काम अगाडि बढाउनका लागि र समग्रमा भन्नुपर्दा मुलुकमा समृद्धि ल्याउनका लागि हामी अगाडि बढेका छौँ र यो सरकारको मुख्य उद्देश्य भनेको सरकारको स्थायित्व, अर्थतन्त्रमा देखिएको शिथिलतालाई क्रियाशील गर्दै आर्थिक विकास, विकास निर्माणका गतिहरूलाई द्रुत गतिमा अगाडि बढाउने, भ्रष्टाचार नियन्त्रण गरेर मुलुकमा सुशासन कायम गर्ने, विधिको शासन स्थापित गर्ने र समग्रमा भन्नुपर्दा संविधान र यो व्यवस्थाले अवलम्बन गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशी चरित्रको राज्य निर्माण गर्ने हाम्रो लक्ष्यलाई सुदृढतापूर्वक कार्यान्वयन गर्ने अगाडि बढाउने उद्देश्यका साथ यो सरकार बनेको हो। गृहमन्त्री लेखकले जनताको सेवा प्रदानमा कुनै पनि कमी कमजोरी नहुने गरी काम गर्न पनि नेपाल प्रहरीलाई निर्देशन दिनुभएको छ। समारोहमा प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवरले नेपाल प्रहरी काम कारवाहीबारे जानकारी गराउनु भएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले नेपालको स्वास्थ्य क्षेत्रमा धेरै समस्या रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा परोपकार प्रसूति तथा स्त्रीरोग अस्पतालको 65 वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले समस्याको पहिचान नगरी समाधान नहुने भन्दै समस्याको पहिला पहिचान गर्ने काममा आफू लागेको बताउनुभयो। स्वास्थ्य मन्त्री पौडेलले अस्पतालहरूमध्येमा प्रसूति तथा स्त्रीरोग अस्पतालको स्वास्थ्य सेवा प्रशंसा योग्य रहेको बताउनु भएको छ। उहाँले अहिलेको साधन स्रोतभित्र रहेर अस्पतालले गरेका कामहरू राम्रो रहेको बताउनुभयो। यो अस्पतालको काम गरिरहनु भएको छ, तपाईँको कर्म, तपाईँको समर्पणप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। नेपालको स्वास्थ्य क्षेत्रमा थुप्रै समस्याहरू छन्। स्वास्थ्य मन्त्रालयको जिम्मेवारीमा रहेर पनि मैले यो भन्नुपर्छ, खास गरी समस्याको पहिचान नगरिकन समाधान हुँदैन। रोगको पहिचान नगरिकन त्यसको उपचार हुन सक्दैन। अस्पतालहरूमध्येमा प्रसूति अलि अगाडि छ, अलि व्यवस्थित छ, यसको स्वास्थ्य सेवा एकदमै सन्तुष्ट हुने गरी प्रभावकारी छ भनेर मैले तपाईँहरूलाई खुसी पार्ने नाउँमा म त्यस्तो भन्दिनँ, तर तुलनात्मक पक्षबाट यो अलि व्यवस्थित छ, यसले पूर्णता पाउन जरुरी छ। मतलब यो अहिलेको साधन स्रोतभित्र यो खालको उपलब्धि जुन भएको छ यसैमा सन्तुष्टि लिने स्थिति हाम्रो छैन। साधन स्रोत बढाउने स्थिति छैन, जनशक्ति बढाउने स्थिति छैन, उपलब्ध साधन स्रोत र जनशक्तिभित्रबाट हामीले प्रभावकारिता बढाउन जरुरी छ। स्वास्थ्य मन्त्री पौडेलले जनशक्ति उत्पादनको दायरा नीतिगत पक्षबाट फराकिलो बनाउन कोसिस गरिरहेको बताउनु भएको छ। उहाँले 300 क्षमताको सबै अस्पतालमा निजी क्षेत्रको सहभागितामा जनशक्ति उत्पादनको प्रक्रिया अघि बढाउन सक्नुपर्ने बताउनुभयो। वन तथा वातावरण मन्त्री ऐन बहादुर सिंह ठकुरीले गौरा पर्वले राष्ट्रिय एकता र राष्ट्रिय गौरव प्रकट गर्ने गरेको बताउनु भएको छ। सोमबार काठमाडौँको टुडीखेलमा गौरा पर्वको अवसरमा आयोजना भएको कार्यक्रममा बोल्दै मन्त्री ठकुरीले कर्णालीको महान गौरा पर्व सम्मान र आत्मीयताका साथ मनाइने गरेको बताउनुभयो। उहाँले पर्व र संस्कृतिहरूले राष्ट्रलाई जोड्नका लागि विभिन्न भावना सम्बन्धहरू आपसी एकता र सद्भावका लागि गौरा पर्वले भूमिका खेल्दै आएको बताउनुभयो। मा उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो गौरा पर्व काली कर्णालीको अत्यन्तै महान पर्व, हामीले यो पर्व अत्यन्तै सम्मानका साथ अत्यन्तै आत्मीयताका साथ मनाइरहेका छौँ र यो कार्यक्रममा माध्यमबाट राष्ट्रिय एकता, राष्ट्रिय सम्मान र राष्ट्रिय गौरव हामी प्रकट गरिरहेका छौँ। हाम्रा पर्वहरू, हाम्रा संस्कृतिहरूले यो राष्ट्रलाई जोड्नका लागि
विभिन्न भावना र विभिन्न किसिमका आत्मीय सम्बन्धहरू आपसी एकता र सद्भावहरू जोड्नका लागि हाम्रो यो गौरा पर्वले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। गौरा आफैमा अघि हाम्रो सञ्चालकज्यूले भन्नुभयो जस्तै गौरा पर्वको र गौरा भगवान् गौरा देवीको अत्यन्तै महत्त्वपूर्ण हाम्रो यो समाजमा हाम्रो एउटा यो सुदूरपश्चिम र कर्णाली र महाकाली क्षेत्रमा अत्यन्तै हामीले मनाउँदै आइरहेका छौँ। र आजको विशेष दिन यो श्रीकृष्ण जन्माष्टमीको पनि यो अब पावन अवसरमा सम्पूर्ण सबैमा गौरा पर्व र श्रीकृष्ण जन्माष्टमीको महान शुभ दिनमा सम्पूर्ण सबैलाई हार्दिक शुभकामना दिँदै हामी सबैलाई यो राष्ट्रिय एकता राष्ट्रिय मिलमिलाप र हामी आपसमा सद्भाव कायम गर्ने यो अवसरले ठुलो प्रेरणा दियोस्। मन्त्री ठकुरीले गौरा पर्व सुदूरपश्चिम र कर्णालीमा मनाउँदै आएको बताउनु भएको छ। उहाँले गौरा पर्वले राष्ट्रिय एकता मेलमिलाप र आपसमा सद्भाव कायम गरोस् भन्दै सबैलाई शुभकामना दिनुभएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले गौरा पर्वले समग्र नेपाल र नेपालीलाई जोड्न आवश्यक रहेको बताउनु भएको छ। सोमबार काठमाडौँको टुडीखेलमा गौरा पर्वको अवसरमा आयोजना भएको कार्यक्रममा बोल्दै संस्कृति मन्त्री पाण्डेले गौरा पर्व विशिष्ट प्रकारको पर्व भएको बताउनुभयो। उहाँले गौरा पर्वले मर्यादा सद्भाव आत्मीयता र आत्मविश्वास बोकेको भए पनि त्यो कुरा व्यवहार र क्रियाकलापले देखाउन सक्नुपर्ने बताउनुभयो। मन्त्री पाण्डेले पर्वहरू भनेका राष्ट्रका आन्तरिक पक्ष भएको भन्दै पर्व र संस्कृति जोगाउन आवश्यक रहेको बताउनुभयो। उहाँले संस्कृति र पर्वहरू जोगाइराख्न विशेष गरी मर्यादा आत्म अनुशासनको खाँचो रहेको बताउनुभयो। हामीले पर्व जोगायौँ, संस्कृति जोगायौँ, हाम्रा संस्कृतिभित्रका आस्था जोगायौँ, विश्वासलाई अभिवृद्धि गर्यौँ भने हाम्रा विविधतापूर्ण संस्कृति हाम्रा साझा सम्पत्ति हुन पुग्दछन्। हाम्रो विविधतापूर्ण प्रकृति हाम्रो साझा सम्पत्ति हुन सक्दछ। हामी अधिकांश सुदूरपश्चिमका भेला भएका छौँ, युवा पुस्ताका भाइ बहिनी साथीहरू हुनुहुन्छ। हामीले आगामी दिनमा यो देशलाई प्रकृति र संस्कृतिको विविधतापूर्ण देश भएको, यसैबाट हाम्रो उत्थान र प्रगति भएको देखाउनु पर्नेछ। त्यसका लागि विशेष गरी मर्यादाको खाँचो छ, आत्म अनुशासनको खाँचो छ। हामीले हाम्रा पर्वहरूका माध्यमबाट हाम्रो आफ्नो पहिचानलाई परिचयलाई केवल काठमाडौँमा मात्र होइन राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि देखाउन सक्नुपर्नेछ। हाम्रो गौरा पर्वले त्यही भन्छ, एकताको कुरा गर्छ, सद्भावको कुरा गर्छ, मेलमिलापको कुरा गर्छ, आपसी सहिष्णुताको कुरा गर्छ, आपसमा होस्टेमा ऐसे गरेर मिलेर अगाडि बढ्ने कुराको कुरा गर्छ। यो पर्वले हामीलाई त्यो शक्ति दियोस्, त्यो जाँगर दियोस्, त्यतापट्टि हामीलाई प्रवृत्त गरोस्। त्यही माध्यमबाट हामीलाई उन्नति प्रगति र समृद्धिको बाटोमा अगाडि लिएर जान सकोस्। यसले संरक्षण संस्कृतिको संरक्षण गर्न सकोस्, प्रवर्धन गर्न सकोस्। गौरा पर्वले केवल सुदूरपश्चिम होइन सिङ्गै नेपाल र नेपालीको हित कल्याणको बाटो लिन सकोस् भन्ने कुराको शुभकामना दिँदै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। मन्त्री पाण्डेले पर्वहरूका माध्यमबाट पहिचान र परिचयलाई काठमाडौँमा मात्रै नभई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि देखाउन आवश्यक रहेको बताउनु भएको छ। उहाँले गौरा पर्वले एकता सद्भाव र मेलमिलापको कुरा गरेको बताउनुभयो। पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गौरा पर्व बिथोल्नेहरूलाई कारवाही गर्न आग्रह गर्नुभएको छ। सोमबार काठमाडौँमा आयोजित गौरा पर्व विशेष कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। नेताहरू गौरा पर्व मनाउन पुग्दा केही युवाहरूले नेताहरूको विरोधमा नारा जुलुस गरेका थिए। सो विषयमा बोल्दै उहाँले काठमाडौँमा आएर गौरा पर्वको कार्यक्रम बिथोल्नेहरूलाई काठमाडौँवासीले ठिक पार्नुपर्ने बताउनुभयो। उहाँले विरोध गर्नेहरू पछाडि कसको हात छ र कुन तत्त्व त्यसको पहिचान गरी कारवाही गर्नुपर्ने बताउनुभयो। उहाँले नेपाली समाजमा नैतिकता हराउँदै गएको समेत बताउनु भएको छ। अहिले यो गौरा पर्व जो छ यो अत्यन्तै सुदूरपश्चिम कर्णाली र उत्तराखण्डका जिल्ला लगायत यो अत्यन्तै महत्त्वपूर्ण चाडपर्व हो। यो यस चाडपर्वले यस महत्त्वपूर्ण आयामहरूले हाम्रो देशलाई सुदूरपश्चिमको संस्कृति कर्णालीको संस्कृतिलाई चिनाउन पनि यो गौरा पर्वले अझ धेरै योगदान दिएको छ। मलाई विश्वास छ यसले पूर्वाञ्चलमा पनि अवश्य लिने गर्दछ विश्वास छ। सभापति देउवाले गौरा लगायतका चाडपर्वहरूले नेपालीहरूलाई एकतामा बाँध्ने विश्वास व्यक्त गर्नुभयो। मिडिया स्पेस सोल्युसन्स प्राली र फ्युचर ट्रेड फेयर एन्ड इभेन्ट्स प्रालीको संयुक्त आयोजनामा इलेक्ट्रिक तथा
कन्ज्युमर इलेक्ट्रोनिक्स अन्तर्राष्ट्रिय प्रदर्शनी हुने भएको छ। यही भदौ 21 गतेदेखि 23 गतेसम्म काठमाडौँको भ्रेकुटी मण्डपमा नेपाल पावर लाइट एन्ड इलेक्ट्रिक तथा नेपाल कन्ज्युमर इलेक्ट्रोनिक्स एन्ड होम अप्लायन्सेस अन्तर्राष्ट्रिय प्रदर्शनी आयोजना हुने भएको हो। मिडिया स्पेस सोलुसन्सका प्रबन्ध निर्देशक सिर्जल भट्टराईले तेस्रो पटक आयोजना हुन गइरहेको प्रदर्शनीमा स्वदेशी तथा विदेशी कम्पनीहरूका 150 भन्दा बढी स्टलहरू रहने बताउनुभयो। उहाँले प्रदर्शनीमा उच्च गुणस्तरका अत्याधुनिक एवं नवीनतम प्रविधिका ट्रान्समिसन तथा डिस्ट्रिब्युसन सामग्री, ऊर्जा आपूर्ति तथा नियन्त्रण यन्त्र, हाउस वायरिङ सामग्रीहरूको स्टल रहने बताउनुभयो। नेपाल इलेक्ट्रिक पावर एन्ड लाइट्स तथा नेपाल कन्ज्युमर अप्लायन्सेस एन्ड होम इलेक्ट्रोनिक्स भनेर हाम्रो यो तेस्रो वर्ष गरिरहेको यो प्रदर्शनी हो। यसमा चाहिँ नि हामीहरूले नेपालमा चाहिँ हजुरको यो विद्युतीय क्षेत्रमा जुन अहिले विकास भइरहेको छ, विभिन्न प्रोजेक्टहरू भइरहेका छन्, त्यसलाई टेवा पुग्ने हिसाबले चाहिँ अत्याधुनिक एकदम विश्व प्रख्यात राम्रो ब्रान्डहरूको कम्पनीका सामानहरू, उपकरणहरू जुन चाहिँ नि यहाँ चलिरहेको प्रोजेक्टहरूमा नि युज हुने हिसाबले चाहिँ नि हामीले त्यस्ता कम्पनीलाई टार्गेट गरेर नेपाल भित्राउने काम गर्न खोजिरहेका छौँ। यसमा साथै हजुरको ठुल्ठुला प्रोजेक्ट मात्र नभइकन एउटा जेनरल पब्लिकलाई पनि काम लाग्ने हाउस वायरिङ सिस्टम, एलइडी लाइटिङ, स्विचेसहरूदेखि लिएर एउटा जेनरल कन्ज्युमरलाई पनि युज हुने सामग्रीहरूका कम्पनीहरूलाई चाहिँ हामीले नेपाल भित्राउने काम हामीले यो प्रदर्शनीबाट गरिरहेका छौँ। यो चाहिँ यो अहिले हजुरको नेपाल इलेक्ट्रिक पावर एन्ड लाइट्सको यो हाम्रो तेस्रो संस्करण हो। यो चाहिँ नि हजुरको 2081 भदौ 21, 22 र 23 गरी काठमाडौँको भ्रेकुटी मण्डपमा हुने हो। बिहान 10 बजीदेखि बेलुका 6 बजीसम्म यो आयोजना हुन्छ र यसमा चाहिँ नि हाम्रो अहिले तयारी भन्नुपर्दाखेरि चाहिँ हामीहरूले स्टल बुकिङका कामहरू सकाएर अहिले चाहिँ हामीहरूले भिजिटर प्रमोसनको कामहरूमा हामी लागिरहेका छौँ, जसमा चाहिँ नि यहाँ विदेशबाट आउनुभएका कम्पनीहरूले पनि त्यो बेलामा उहाँहरूलाई फाइदा हुन्छ, जुन बेला उहाँहरूले चाहेको टार्गेटेड भिजिटर्सहरूले आएर भिजिट गरिदिनुहुन्छ, उहाँहरूको सामानहरूको बारेमा बुझ्नुहुन्छ। सो त्यसको लागि चाहिँ हामीले अहिले देशव्यापी रूपमा भिजिटर प्रमोसनको काममा अहिले त्यो चरणमा हामी पुगेका छौँ। निर्देशक भट्टराईले विद्युतीय उपकरणहरूलाई प्रवर्धन तथा प्रोत्साहन गर्ने, विद्युत तथा गुणस्तरीय विद्युतीय सामग्रीहरूको व्यवसाय विकास एवं यस क्षेत्रसँग आबद्ध आन्तरिक र अन्तर्राष्ट्रिय व्यापारको सहजीकरण एवं प्रवर्धनका लागि प्रदर्शनी आयोजना गर्न लागेको बताउनुभयो। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।